हेलो एभ्रिबडी, वेलकम टु नेपाली सरल ज्ञान। नेपाली सरल ज्ञानमा तपाईहरुलाई स्वागत छ। आज हामी अति नै महत्त्वपूर्ण कुरा अथवा विषय सिक्दैछौँ। के सिक्दैछौँ भन्दा डु, डज र डिड यी वाक्यहरूलाई इङ्ग्लिस सेन्टेन्सहरू बनाउँदा कसरी, कहाँ र कहिले प्रयोग गर्ने भन्ने कुरा सिक्दैछौँ। र यी वाक्यहरू प्रयोग गर्न धेरैलाई हैरान पनि हुने गरेको छ। आज हामी त्यो कन्फ्युजलाई छर्लङ्ग हुने गरी सिक्नेछौँ। ध्यान दिएर भिडियो लास्टसम्म हेरेर बुझ्ने कोसिस गर्नुहोला। हुन त सामान्य तरिकाले हेर्दा डु भनेको गर्नु, डज भनेको गर्छ, डिड भनेको गर्यो भन्ने अर्थ लाग्छ। तर यति मात्र थाहा भएर हुँदैन। डु, डज र डिड वाक्यहरूमा कुनै अरू पनि अर्थ दिन्छ। कुनै सेन्टेन्सहरूमा यसले सहायक बनेर काम गर्ने गर्छ अनि वाक्य गर्नु मात्र नभएर अरू अर्थ बन्छ। त्यसैले डु, डज र डिड प्रयोग गर्न अङ्ग्रेजीमा जान्न जरुरी छ। यो चार्ट हेर्नुहोस्। डु भनेको नेपालीमा गर्नु, गर्छु, गर, गर्छौ, गर्छन् हुन्छ। डज भनेको गर्छ, गर्छिन्, गर्नुहुन्छ भन्ने अर्थ लाग्छ। भने डिड भनेको गर्यो, गर्नुभयो, गरिन्, गरे, गरिम् भन्ने अर्थ लाग्छ। यहाँ दुईवटा वाक्यहरूलाई हेर्नु त। वाट डु यु डु तिमीले के गर्छौ? वाट डु यु इट तिमीले के खान्छौ? यहाँ पहिलो वाक्यमा दुईवटा डु छ र सेकेन्ड वाक्यमा एउटा मात्र डु छ। सेकेन्ड वाक्यमा खाने काम छ तर डु भनेको गर्नु हो। अनि यहाँ डु कसरी लाग्यो भनेर सोच्दै हुनुहुन्छ? डराउनु पर्दैन, यो पनि हामी पछि सिक्नेछौँ। अब यो दुईवटा कलम हेर्नु त। यी हुन् डु, डज, डिडलाई बुझ्ने महत्त्वपूर्ण पहिलो फर्मुला। पहिलो कलममा छ इज, एम, आर, वाज, वेयर। दोस्रो कलममा छ डु, डज, डिड। पहिलो कलमका शब्दहरू बी भब हुन्, यिनीहरूले हुने काम जनाउँछ। दोस्रो कलमका शब्दहरू डु भब हुन्, यिनीहरूले गर्ने काम जनाउँछन्। वाक्यहरू हेर्नुहोस् त। आई एम अ बोय, यहाँ एमले हुने काम जनायो, त्यसैले बी भब भयो। म केटा गर्छु हुँदैन, म केटा हो भन्ने हुँदा हुने काम जनायो। आई डु होमवर्क, म गृहकार्य गर्छु, डुले गर्ने काम जनायो। यहाँ म गृहकार्य हो हुँदैन, म गृहकार्य गर्छु गर्ने काम भयो, त्यसैले डु भयो। अर्को पनि हेरौँ। हि वाज भेरी ह्याप्पी, ऊ धेरै खुसी थियो। यहाँ धेरै खुसी गर्ने होइन, खुसी हुने काम भयो। वाजले हुने काम जनायो, त्यसैले वाज के भयो? बी भयो। हि डिड अ गुड जब, उसले राम्रो काम गर्यो। काम गरिन्छ कि भइन्छ? डिडले गर्ने काम जनायो, त्यसैले डिड के भयो? डु भयो। तपाईहरूले यो बुझ्नुभयो? यदि बुझ्नुभयो भने पहिलो चरण अथवा पहिलो खुट्किलो पार गर्नुभयो। अब दोस्रो चरणमा हेरौँ। डु भनेको गर्छु, गर, गर्छौँ, गर्छन् भन्ने अर्थ लाग्छ। जस्तै आई डु म गर्छु, यु डु तिमी गर, वी डु हामी गर्छौँ, दे डु तिनीहरू गर्छन्। त्यस्तै डज भनेको गर्छ, गर्छिन्, गर्नुहुन्छ। हि डज ऊ गर्छ, सी डज उनी गर्छिन्, इट डज त्यो गर्छ। आई, यु, वी, दे, हि, सी, इट के हुन् भन्दा प्रोनाउन हुन्। प्रोनाउन भनेको के हो भन्दा नामको सट्टामा प्रयोग हुने शब्द हुन्। जस्तो मोहन गर्छ भन्नुपर्दा के लाग्ने भयो? डु लाग्छ कि डज? एकचोटि माथि हेर्नु त। मोहन भनेको के हो? हि हो, हिसँग के लागेको छ? डज लागेको छ, त्यसैले मोहन डज मोहन गर्छ। सीता गर्छिन्, सीतासँग डु, डज के लाग्छ? माथि हेर्नु त। सीता भनेको के? सीसँग के लाग्छ? डज लाग्छ, त्यसैले सीता डज सीता गर्छिन्। तिमी र म गर्छौँ। वी एन्ड आई डु लाग्छ कि डज? वी एन्ड आई के भयो? वी भयो। वीसँग के लाग्छ? डु लाग्छ, त्यसैले यु एन्ड आई डु तिमी र म गर्छौँ। माई मदरसँग के लाग्ने भयो? मदर भनेको के? सीसँग के लाग्छ? डज लाग्छ, त्यसैले माई मदर डज। माई पेरेन्ट्स भनेको मेरा मातापिता भनेको तिनीहरूलाई के भनिन्छ? दे भनिन्छ। देसँग के लाग्छ? डु लाग्छ, त्यसैले माई पेरेन्ट्स डु मेरा मातापिता गर्छन्। राम एन्ड श्याम के लाग्छ?
राम एन्ड श्याम भनेको दे, तिनीहरू, देसँग के लाग्छ? डु लाग्छ। त्यसैले राम एन्ड श्याम डु, राम र श्यामले गर्छन्। यसरी बुझ्नु होला। अब डिड, डिड भनेको गर्यो, गरे, गर्नुभयो, गरिन्। प्रेजेन्टमा भइसकेको कामको बारेमा भन्दा डिड लाग्छ। राम एन्ड श्याम डिड, राम र श्यामले गरे। आई डिड, मैले गरेँ। राम डिड, रामले गर्यो। ही डिड, उसले गर्यो। सीता डिड, सीताले गरिन्। माई फादर डिड, मेरो बुवाले गर्नुभयो। यु डिड, तिमीले गर्यौ। यी सबै नाउन र प्रोनाउनमा पास्टमा भन्दा डिडको प्रयोग हुन्छ। यहाँ कुनै झन्झट छैन। झन्झट भनेको डु र डजमा मात्र हो। आउनुहोस् डु, डज र डिड प्रयोग भएका केही वाक्यहरू हेरौँ। वी डु अलवेज हार्ड वर्क, हामी सधैँ कडा परिश्रम गर्छौँ। रामले कहिलेकाहीँ मात्र गर्छ। राम डज इट ओन्ली समटाइम। सी डज वास क्लोथ, अथवा सीता डज वास क्लोथ, सीताले कपडा धुन्छन्। आई एन्ड यु डु डिग फार्म, आई एन्ड यु डु डिग फार्म, म अनि तिमी खेत खन्ने गर्छौँ। इट डज भेरी इम्पोर्टेन्ट वर्क, इट डज भेरी इम्पोर्टेन्ट वर्क, यसले धेरै महत्त्वपूर्ण काम गर्छ। वी डिड डिग फार्म, वी डिड डिग फार्म, हामीले खेत खन्यौँ। डिडले गरिसकेको काम जनाउँछ। दे डिड वन वर्क, तिनीहरूले आफ्नो काम गरे। दे डिड वन वर्क। ही डिड होमवर्क, उसले गृहकार्य गर्यो। ही डिड होमवर्क। सी डिड क्लिन द हाउस, उनले घर सरसफाइ गरिन्। सी डिड क्लिन द हाउस। एकचोटि यो चार्ट हेर्नु त। आई, यु, वी अथवा दुई वा दुईभन्दा धेरै व्यक्तिसँग डु लाग्छ। ही, सी, इट अथवा कुनै एउटा व्यक्ति वा वस्तुसँग डज लाग्छ। आई, यु, वी, दे, ही, सी, इट सबैसँग डिड लाग्छ। डु एन्ड डज प्रेजेन्टमा भनिन्छ। डिडलाई प्रेजेन्टमा भइसकेको काम पास्टमा भन्दा डिड प्रयोग गरिन्छ। यसरी हामी दोस्रो चरण पनि सिक्यौँ होला। अब लागौँ तेस्रो चरणतिर। यी शब्दहरूलाई नेगेटिभ कसरी बनाउने अथवा नेगेटिभ कसरी बनाउन सकिन्छ एकैछिन सिकौँ है त। नेगेटिभ भनेको खान्छुलाई खान्न, गर्छुलाई गर्दैन, जान्छुलाई जाँदैन, गाउँछुलाई गाउँदैन भन्नको लागि डु, डज, डिडको सहायताले नेगेटिभ बनाउनु पर्छ। त्यस कारण यो पनि सिक्न जरुरी छ। यो हेर्नुहोस्, आई इट, म खान्छु। अब यसलाई नेगेटिभ बनाउन के गर्नु पर्ला? म खान्छुको नेगेटिभ के हुन्छ? म खाँदिनँ अथवा म खान्न। तर अङ्ग्रेजीमा अलिकति घुमाउरो छ। आई डु नट इट सरस्वती हेर्दा के हुन्छ? म गर्छु, खाँदिनँ जस्तो देखिन्छ, तर त्यो हुँदैन। आई डु नट इटको अर्थ म खाँदिनँ, म खान्न भन्ने नै हो। यसलाई आई डोन्ट इट पनि भनिन्छ। धेरैजसो आई डोन्ट इट प्रयोग गरिन्छ। आई गो, म जान्छु, यसको नेगेटिभ आई डु नट गो अथवा आई डोन्ट गो। ही इट्स, ऊ खान्छ, यसको नेगेटिभ के हुने भयो? ही डज नट इट अथवा ही डजन्ट इट, ऊ खाँदैन। आई वेन्ट, म जान्छु, यसको नेगेटिभ के हुने भयो? आई डिड नट गो अथवा आई डिडन्ट गो, म जाँदैन। वी इट, हामी खान्छौँ, यसको नेगेटिभ वी डु नट इट अथवा वी डोन्ट इट, हामी खाँदैनौँ। वी वेन्ट, हामी गयौँ, यसको नेगेटिभ के हुने भयो? वी डिड नट गो अथवा वी डिडन्ट गो, हामी गएनौँ। सीता वेन्ट, सीता गइन्, यसको नेगेटिभ सीता डज नट गो, सीता गइनन् अथवा सीता डजन्ट गो पनि भनिन्छ। राम एन्ड श्याम प्ले फुटबल, राम एन्ड श्याम प्ले फुटबल, राम र श्याम फुटबल खेल्छन्। अब नेगेटिभ के हुने भयो? राम एन्ड श्याम डु नट प्ले फुटबल, राम र श्याम फुटबल खेल्दैनन् अथवा राम एन्ड श्याम डोन्ट प्ले फुटबल। यसरी यहाँ एउटा के कुरा ध्यान दिनुपर्छ भने यो वाक्यलाई हेर्नुहोस् त, यसमा के फरक देख्नुहुन्छ? ही इट्स अनि आई इट। हीसँग भर्बको फिफ्थ फर्म लागेको छ। इट्स भनेको के हो? फिफ्थ फर्म हो। अनि आईसँग इट लागेको छ। इट के हो? फर्स्ट फर्म हो। त्यसैले यहाँ के याद गर्नु पर्यो भन्दा V5 छ भने डज नट लाग्छ अनि V1 छ भने डु नट लाग्छ र V5 लाई नेगेटिभ सेन्टेन्स बनाउँदा डज नट लगाएपछि भर्बको के हुन्छ?
पहिलो फर्म लाग्छ। जस्तै हि इट्सबाट नेगेटिभ बनाउँदा हि डजन्ट इट भयो। यो राम्रोसँग हेर्नु होला। हि इट्स के हो? फिफ्थ फर्म हो। अब हि डजन्ट इट के हो? पहिलो फर्म हो। अरू तरिकाको बारेमा हामीले अर्को भिडियोमा राम्रोसँग सिक्नेछौँ। तपाईले के कतिसम्म बुझ्नुभयो? यदि बुझ्नु भएन भने फेरि एकपटक भिडियो दोहोऱ्याएर हेर्न कोसिस गर्नुहोला। यो भिडियो कस्तो लाग्यो लाइक भने गरिदिनु होला। आई कमिङ टु नेक्स्ट भिडियो। बाई बाई।